हामीले पिक्सल ल्याबबाट विभिन्न च्यानलको हामीले लोगोहरू भिडियोको हामीले थम्बनेलहरू हामीले बनाउने गर्छौं। त्यसरी हामीले बनाउँदाखेरि चाहिँ कुनै पनि लेटरको फन्ट हामीले कसरी पिक्सल ल्याबमा नभएका ती फन्टहरू विभिन्न फन्टका डिजाइनहरू कसरी हामीले डाउनलोड गर्ने, कसरी सेट गर्ने र विभिन्न फन्टहरूमा हामीले कसरी चाहिँ लोगो बनाउने, कसरी हामीले ब्यानर बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिनु होला। यो भिडियोलाई लाइक गरिदिनु होला। आजको भिडियो हामी सुरु गरौँ। पिक्सल ल्याबलाई हामी ओपन गर्नेछौँ र पिक्सल ल्याबमा भएका लेटरका ती फन्टहरूलाई हामीले कसरी सेट गर्ने र पिक्सल ल्याबमा नभएका ती फन्टहरू हामीले कसरी ल्याउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। हामी पिक्सल ल्याबलाई हामी ओपन गर्नेछौँ। पिक्सल ल्याबलाई ओपन गरिसकेपछि यो लेटरको फन्ट हामीले चेन्ज गर्नको लागि चाहिँ तपाईँ यो ए बटनमा टच गर्नुहोला। यसमा तपाईले टच गरिसकेपछि एबी फन्ट भन्ने अप्सन रहेको छ, तपाईले यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यो लेटरको फन्टलाई तपाईले विभिन्न फन्टमा तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यहाँ पिक्सल ल्याबमा भएका फन्टहरू जस्तै बेसिक फन्टहरू रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी पोस्टर फन्टहरू रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। फेन्सी फन्टहरू रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसैले पिक्सल ल्याबमा नभएका ती अरू फन्टहरू पनि हामीले कसरी ल्याउने त हैन। विभिन्न फन्टहरू हुन्छ, जस्तै अहिले हामीले लोगोमा हेर्दाखेरि चाहिँ विभिन्न हामीले ब्यानरमा हेर्दाखेरि चाहिँ एकदमै विभिन्न स्टाइलका विभिन्न डिजाइनका फन्टहरू चाहिँ हामीले देख्न सक्छौं। त्यस्ता फन्टहरू हामीले कहाँबाट ल्याउने भन्ने बारेमा यो भिडियो रहेको छ। जस्तै यहाँ चाहिँ पिक्सल ल्याबमा भएका फन्टहरू हामीले देख्न सक्छौं र साइडमा हेर्ने भने चाहिँ माई फन्ट रहेको छ। यो माई फन्टमा चाहिँ अहिले हेर्ने भने कुनै पनि फन्ट छैन। यहाँ चाहिँ हामीले क्रोम ब्राउजरबाट कसरी हामीले डाउनलोड गर्ने, कसरी हामीले सेट गर्ने, यो आजको टपिक रहेको छ। त्यसैले अब हामी क्रोम ब्राउजरमा जानेछौँ। तपाईँ आफ्नो क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसकेपछि तपाईले यहाँ कस्टम फन्ट भनेर तपाईले टाइप गर्नुहोला। कस्टम फन्ट भनेर तपाईले टाइप गरिसकेपछि यसमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि हामीले विभिन्न साइटहरू यहाँ ओपन भएको हामीले देख्न सक्छौं। सुरुमा हेर्ने भने फन्ट स्पेस रहेको छ, त्यसपछि डे फन्ट रहेको छ, त्यसपछि fontsgoogle.com रहेको छ। हामीले विभिन्न साइटहरूबाट चाहिँ विभिन्न फन्टहरू हामीले हेर्न सक्छौं, त्यसलाई हामी डाउनलोड गर्न सक्छौं। सुरुमा हामी फन्ट स्पेसमा हामी टच गर्नेछौं र यहाँ तपाईले देख्न सक्नुहुनेछ विभिन्न फन्टहरू रहेको छ। जस्तै तपाईले देख्न सक्नुहुनेछ यहाँ भएका विभिन्न फन्टहरू तपाईलाई कुन राम्रो लाग्छ, कुन तपाईलाई बेस्ट लाग्छ त्यो तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईले डाउनलोड गर्नु भएर यो फन्टको डिजाइन अनुसार तपाईले चाहिँ आफ्नो विभिन्न ब्यानरहरू, विभिन्न थम्बनेलहरू, तपाईले लोगोहरू बनाउन सक्नुहुनेछ। म अहिलेलाई एउटा फन्ट म डाउनलोड गर्नेछु। यसलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँ साइडमा हेर्ने भने डाउनलोडको साइन रहेको छ, यसमा तपाईले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हाम्रो डाउनलोड भइसकेको छ। तपाईले विभिन्न यहाँ चाहिँ फन्टहरू चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै हामीले हेर्ने भने चाहिँ तपाईले यहाँ टच गर्नु भएर पपुलरमा तपाईले टच गर्नु भएर विभिन्न फन्टहरू तपाईले यहाँ चाहिँ देख्न सक्नुहुनेछ। तपाईले यो डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै म अर्को पनि एउटा यो पनि म डाउनलोड गर्नेछु। तपाईले यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डाउनलोड भइसकेको छ। यसलाई हामी अहिले ब्याक गर्नेछौँ। त्यसपछि चाहिँ हेर्ने भने डे फन्ट रहेको छ, यसमा पनि तपाईले टच गर्नुहोला। यसमा तपाईले टच गर्नु भएर यहाँ विभिन्न फन्टहरू तपाईले देख्न सक्नुहुनेछ। यसलाई हामी जुम गरेर पनि यहाँ देख्न सक्छौं। विभिन्न फन्टका यहाँ क्याटेगोरीहरू रहेको छ। तपाईले कुनै पनि फन्टलाई तपाईले यहाँ हेरेर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अहिले म यसलाई ब्याक गर्नेछु र मैले फन्ट स्पेसबाट चाहिँ दुईवटा मैले फन्ट चाहिँ डाउनलोड गरेको छु। त्यसैले डाउनलोड गरिसकेपछि तपाई आफ्नो फाइलमा जानुहोला।
हामीले भर्खरै डाउनलोड गरेको यो फन्टहरू हामीले यहाँ देख्न सक्छौँ। तपाईँ पनि आफ्नो फाइलमा गएर तपाईँको डाउनलोड अप्सनमा गएर तपाईँले डाउनलोड गर्नुभएको यो फन्टहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले यो फन्टलाई तपाईँले कुनै एउटा फोल्डर बनाएर त्यसमा तपाईँले मुभ गर्नुहोला, किनभने तपाईँले भरे गएर चाहिँ पिक्सल ल्याबबाट यो फन्टहरूलाई खोज्नको लागि चाहिँ एकदमै सजिलो हुनेछ। यसलाई तपाईँले मार्क गर्नुहोला, त्यस पछाडि मुभमा तपाईँले टच गर्नु भएर एउटा फोल्डरमा तपाईँले चाहिँ त्यसलाई मुभ गर्नुहोला। म चाहिँ अहिले पिक्सल ल्याब भन्ने मैले एउटा फोल्डर बनाएको छु, यसमा म यसलाई मुभ गर्नेछु र मुभ गरिसकेपछि अब यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नुहोला। एक्सट्र्याक्ट गर्नको लागि चाहिँ यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि एक्सट्र्याक्ट हेयर भनेर भनेको छ, यसमा तपाईँले टच गर्नुहोला। यो चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। यदि तपाईँको फोनमा चाहिँ एक्सट्र्याक्ट छैन भने तपाईँले प्ले स्टोरमा गएर एक्सट्र्याक्ट भन्ने एउटा एपलाई डाउनलोड गरेर पनि तपाईँले विभिन्न फाइलहरूलाई एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। तपाईँले यो दुईवटा फन्टलाई डाउनलोड गर्नुभएको छ, दुईवटा यो फन्टलाई तपाईँले एक्सट्र्याक्ट गर्नुहोला। मैले यो दुईवटा फन्टहरूलाई एक्सट्र्याक्ट गरिसकेको छु। त्यस पछाडि तपाईँ आफ्नो पिक्सल ल्याबलाई ओपन गर्नुहोला। पिक्सल ल्याबलाई तपाईँले ओपन गरिसकेपछि कुनै वर्ड तपाईँले टच गर्नुहुन्छ, कुनै वर्ड तपाईँले टाइप गर्नुहुन्छ, टाइप गरिसकेपछि यस्तो खालको देखिनेछ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँ मुनतिर आउनुहोला र मुनतिर तपाईँले हेर्ने भने चाहिँ एबी फन्ट रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि पिक्सल ल्याबमा भएका विभिन्न फन्टहरू त हामीले अघि पनि हेरिसकेका छौँ। अब हामीले भर्खरै डाउनलोड गरेको त्यो फन्टलाई हामी सेट गर्नको लागि चाहिँ माई फन्टमा तपाईँले टच गर्नुहोला। माई फन्टमा तपाईँले टच गरिसकेपछि साइडमा हेर्ने भने चाहिँ एउटा फाइलको आइकन रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि जुन अघि हामीले फोल्डर बनाएर राखेका छौँ त्यो फोल्डरमा जानुहोला। तपाईँले यसरी फोल्डर बनाउनु भयो भने एकदमै सजिलो हुनेछ। मैले पिक्सल ल्याब 1 भन्ने फोल्डरमा चाहिँ जुन फन्टलाई मैले चाहिँ यस मुभ गरेको थिएँ यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि मैले अगाडि पनि हेर्ने भने विभिन्न फन्टहरू चाहिँ मैले डाउनलोड गरेको थिएँ। यहाँ विभिन्न फन्टहरू रहेको छ। भर्खरै हामीले डाउनलोड गरेको चाहिँ यो दुईवटा रहेको छ। त्यसैले यो दुईवटालाई म अहिले के गर्नेछु त म सेट गर्नेछु। त्यसको लागि चाहिँ यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि यसमा टच गरेर चाहिँ तपाईँले एड गर्नुहोला। हाम्रो यो चाहिँ एड भइसकेको छ। फेरि तपाईँले यसमा फाइलमा तपाईँले टच गरेर त्यो फोल्डरमा फेरि तपाईँ गएर चाहिँ अर्को यो पनि तपाईँले टच गरेर तपाईँले यसमा पनि एड गर्नुहोला। एड गरिसकेपछि हाम्रो दुईवटा फन्ट चाहिँ एड भइसकेको छ। हाम्रो हेर्ने भने जुन लेटर रहेको छ त्यो लेटर चाहिँ हामी पहिलो फन्टमा चाहिँ हेर्नेछौँ कस्तो देखिनेछ। यस्तो प्रकारको हाम्रो टेक्स्ट चाहिँ हाम्रो के भइसकेको छ, फन्ट चाहिँ हाम्रो चेन्ज भइसकेको छ। अब यसलाई फेरि हामीले चेन्ज गर्नको लागि चाहिँ फेरि एबी फन्टमा तपाईँ गएर चाहिँ फेरि तपाईँले माई फन्टमा जानुहोला र हामीले अर्को फन्ट हामीले डाउनलोड गरेका छौँ यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले ओके गर्नुहोला। फेरि हाम्रो फन्ट चाहिँ यसरी चेन्ज भइसकेको छ। त्यसैले तपाईँले पनि विभिन्न पिक्सल ल्याबबाट चाहिँ लोगो बनाउनु हुँदाखेरि, तपाईँले ब्यानर बनाउनु हुँदाखेरि अथवा तपाईँले चाहिँ विभिन्न थम्बनेलहरू बनाउनु हुँदाखेरि चाहिँ पिक्सल ल्याबमा नभएका फन्टहरू तपाईँले विभिन्न फन्टहरू चाहिँ तपाईँले चाहिँ विभिन्न साइटबाट डाउनलोड गरेर तपाईँले ती फन्टहरूद्वारा चाहिँ विभिन्न लोगोहरू, विभिन्न ब्यानरहरू तपाईँले बनाउन सक्नुहुनेछ। आजको भिडियो यति नै। यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै। नमस्ते।